पाँच करोडको गाडीमा सर र हिँडेर फाइभ स्टार होटलमा चाहिने बसेर हामी माथि शासन लगाउने छाड्नुपर्छ देश छाड्नुपर्छ ऊ श्रीलङ्काको हालत हुन्छ देख्नु होला जनता सडक आउँछ अब शेरबहादुर र प्रचण्ड के भएको छ अब काङ्ग्रेसभित्र पनि भारी ठुलो भयानक विद्रोह हुँदैछ काङ्ग्रेसभित्र भयङ्कर ठुलो विद्रोह हुँदैछ अब देउपा एकातिर सबै काङ्ग्रेस एकातिर स्रोत तत्ुल्नुपर्छ कि पर्दैन प्रच प्रचण्डहरूको सम्पत्तिको स्रोत यो राज्यमा त्यसैले यो राज्य पुरै अराजक पुरै अराजक अनि शेरबहादुर शेरबहादेवले संरक्षण गरेर राख्नु भएको छ शेरबहादुर कुल देवता हो दर्शक वा दर्शकबैद हामीसँग आज माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष भोजराज तिमिर सिन्हाजी हुनुहुन्छ उहाँसँग हामी विशेष गरी द्वन्द्वकालका घटनाहरू र उहाँहरूले सर्वोच्चमा जुन किसिमका मुद्दाहरूको कुराहरू गरिरहनु भएको छ यिनी विषयहरूमा हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ उहाँलाई स्वागत गर्न चाहन्छौँ स्वागत छ हजुर धन्यवाद यहाँलाई सबैभन्दा पहिला त यहाँलाई माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष हुनुभएको नाताले यहाँलाई पहिलो प्रश्न के गर्न चाहन्छु भन्दा माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समिति यो समिति कहिले गठन भयो केका लागि यसले के के गर्छ हाम्रो दुई सालमा राष्ट्रिय सङ्घर्ष समिति बनेको हो यो यसले तनाम माओवादीद्वारा जुन समस्यामा परेका सम्पूर्ण नागरिकहरूलाई समस्याको समाधान गर्न उपचारका कुराहरू र आफ्ना आवाजहरू बाहिर ल्याउनका लागि हामीले चाहिँ राष्ट्रिय सङ्घर्ष समिति निर्माण गरेको र तपाईँहरूले जुन त्यत्रो पुरानो संस्था होइन त्यत्रो पुरानो जो एउटा तपाईँहरूको एउटा समिति तर अहिले आएर किन यी कुराहरू उठ्दैछन् अथवा अहिलेसम्म तपाईँहरू सङ्घर्षरतै हुनुहुन्छ फेरि यो किन यो यहाँलाई म के जानकारी गराउन चाहन्छु भन्दा यो आज उठेको कुरा होइन म एउटा सानो उदाहरण दिन्छु यी बालिकाले हाम्रा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई यहाँ के इङ्गित गरेको छ भन्दा त्यो बालिकाको बुवालाई अपहरण गरी बेपत्ता पारिसकेपछि म म तिमीहरूलाई पनि छाड्दिन भनेर यो इङ्गित गरेको फोटा यहाँले हेरिराख्नु भएको छ एउटा प्रतिनिधिमूलक कुरा मात्रै हो यो यस्ता हजारौँ हजार चाहिँ संवेदनशील कुराहरू छन् मुलुकमा थाहै शान्ति कायम गर्नका लागि हामीले पुनः द्वन्द्वमा देशलाई जान दिनुहुन्न यसको समाधान खोजिनुपर्छ भन्ने हिसाबले हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अत्यन्तै धैर्यताका साथ हामीले आफ्ना मागहरू राखेर रा। बाँच्न पाउने अधिकार सुनिश्चित पर्यो लुटिएको सम्पत्ति फिर्ता पर्यो अङ्गभङ्ग पारिएकाहरूलाई उपचार पर्यो बालबच्चालाई पढाउनु पऱ्यो अनि हत्या गरिएका मान्छेहरू जो हत्या गरिए किन हत्या गरियो छानबिन गरेर हत्याराहरूलाई कारवाही गर्नुपऱ्यो भन्ने कुरा हो हाम्रो कुनै राजनैतिक मागहरू मा के अरे यो राज्य सत्तामा पुग्नका लागि गरिएको हाम्रो आन्दोलन होइन हाम्रो न्यायपूर्ण आन्दोलन हो र यसमा कति जोडिनु भएको छ तपाईँहरूको कुराहरू कतिका सम्बोधन भए आजसम्मको दिनमा कति अरूले हेरिराख्नु भएको छ अहिले के छ भन्दा माओवादीबाट परेको असरलाई समान रूपले सम्बोधन गरिएन भने त्यसले पार्ने दुर्गामी असर अहिले देखिराख्नु भएको छ सारा एक किसिमको विद्रोहको सुरुवात भइसक्यो नागरिक विद्रोह देशमा यति ठुलो नागरिक विद्रोह हुँदैछ अब मान्छेहरू सडकमा आउने अवस्था आइसकेको छ विद्रोह हुन्छ भन्नुभयो ठुलो विद्रोह हुन्छ भारी ठुलो विद्रोह किन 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 भन्दाखेरि न्याय नदिएर अझै हामी माथि दम्ब देखाउने अस्ति भर्खरै पनि यो जन अब यिनीहरूले के मागिराखेनन् माओवादीहरूले मान्छे घर लुट्ने मान्छेलाई अङ्गभङ्ग पार्ने विस्थापित बनाउने निकाला गर्ने घरबाट निकाला गर्ने तपाईँले जस्तो आफ्नै पीडा सम्झिनु पर्दा कसरी सम्झिनुहोस् मेरो दाईको हत्या गरिएको थियो मेरो अङ्कल नरेन्द्र तिमिल सेना तत्कालीन गाविसको अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई पनि माओवादीले बेपत्ता पारे घर लुटेर सम्पत्ति कब्जा गरेर उहाँ पनि बेपत्ता हुनुहुन्छ अनि मेरो सम्पूर्ण सम्पत्ति लुटियो त्यसपछि धन दौलत बाली नाली भएको गरगहनाहरू त्यो सबै लुटेर मेरो बुवा र आमालाई अहिले प पचहत्तर छत्तर वर्षका बाबामा कन्सर्टमा पेस्तोल मा, राखेर रा, मानसिक यातना दियो त्यसपछि हामी त्यहाँबाट विस्थापित भइसकेपछि अनि यस्ता किसिमका जघन्य अपराधहरू गर्ने अझै हामी माथि शासन लगाएर दम्ब देखाएर अब देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको देशको कार्यकारी प्रमुखको अघिपछि अस्तिको पत्रकार सम्मेलन हेर्नुभयो होला नि राज्य सत्ता हाम्रो कब्जाभित्र छ हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको जाने दम्ब छ त्यो उहाँहरूलाई प्रचण्डजीहरूलाई उहाँहरूले त तुरुन्त चाहिँ राजीनामा दिएर बाहिर आउनुपर्छ यदि उहाँमा मानवता छ भने क्ये गारे? क्ये गारे के गर्न के गरे के गरेनन् यिनीले केसम्म गरेनन् पुरै आफ्नो जनसरकार घोषणा गरे जन अदालत बनाए गाउँमा एक गाउँबाट अर्को गाउँमा जानका लागि भिसा चाहिन्थ्यो माओवादीको अनि ए बुढा खाना पकाइनस् बन्दुक तेस्रो आएर के छ तुरुन्तै जाने परिकार परिकारको बनाएर पर खुवाउनु पर्थ्यो लुटिनु पर्थ्यो यिनीहरूले गरेको वितण्डा अत्याचार अत्याचारको प्रा प्राकाष्ठा ठुला ठुला अधिकार उल्लङ्घनका झन्य अपराधहरू दमदमी अहिले पनि त्यो सम्झिँदाखेरि धेरै ठुलो चाहिँ सम्झिन सक्नु कहाली लाग्दो अवस्था माओवादी तपाईँहरू नि विस्थापित भएपछि तपाईँहरूको जिन्दगी कसरी बित्यो के गर्नु हामी विस्थापित भइसकेपछि अब विभिन्न पेसा व्यवसाय गरेर जीविका चलाइराखेका छौँ अब उनीहरूले लुटेको सम्पत्ति पनि फिर्ता नग नगर्ने त्यो सम्पत्ति अहिलेसम्म फिर्ता फिर्ता भएको गर छैन मेरो मम्मीले अहिले पचासी चौरासी वर्षको हुनुभयो कि कति हुनुभयो मेरो मम्मीले बाबु यो प्रचण्डले लुटेको सम्पत्ति कहिले फिर्ता हुन्छ भनेर भन्दै हुनुहुन्छ जस्तो शान्ति प्रक्रिया चाहिँ टुङ्गिसक्यो भन्नुहुन्छ उहाँहरू अनि यो फिर्ता चाहिँ गर्नु पर्दैन लुट्यो शान्ति त उहाँहरूका लागि आयो आम नागरिकलाई कहाँ शान्ति आएको छ त्यो शान्ति प्रक्रिया भनेको के हो उनीहरूको मात्र परिभाषा हुन्छ शान्ति प्रक्रियाको परिभाषा लुटेको सम्पत्ति हुन्छ त्यो तपाईँहरूकै नाममा छ अहिले पनि छैन लुटेको सम्पत्ति त फिर्ता गरिएको छैन जस्तो जस्तो पूर्जा कसको नाममा हुन्छ पूर्जा त अब जग्गा बोक्न नमिल्ने भएर हो अब उनीहरूले पहिला पनि आफ्नो मालपोत बनाएका थिए कब्जा गरेर जग्गामा झन्डा गाडेर त्यो पनि खेतीबाली पनि उनीहरूले आफ्नो तरिकाले वर्षौँसम्म चाहिँ नै उपभोग गरे अनि उठाउन मिल्ने चल सम्पत्तिहरू सबै बोकेर लगे अचल त अब उठाउन नमिल्ने त कति कतिकै भोमानेर फाले कति ध्वस्त बनाए सक्ने जति उठाएर लगेको सम्पत्ति अब देख्नुभयो ब्याङ्कहरू कति लुटे लान सकिने जति सबै लुटे सबै बोक्न सकिने जति सबै लुटेर लगेका छन् अब त्यो फिर्ता हुन्छ त त्यो अब त फिर्ता अब अब उनीहरूले त्यसमाथि चाहिँ मोज गरिरहेछन् त्यो कुरा कसरी थाहा हुन्छ त अब सम्पत्ति कति थियो देखिराख्नु भएको छ प्रचण्डले खर्च गर्ने दिनमा दुई तिन दुई दुई तिन लाख रुपियाँ दैनिक खर्च अहिले त अब राज्यको ढुकुटी हातमा पऱ्यो अहिलेको कुरा होइन त्यो अस्ति पनि भर्खरै उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिला पनि उहाँको लाखौँ रुपियाँ दिनमा खर्च गर्ने पैसा कहाँबाट आउँदो त्यो हाम्रो लुटिया सम्पत्ति त हो नि त्यही त्यही सम्पत्ति हो हामीले एउटा प सय रुपियाँको रिचार्ज कार्ड किन्दाखेरि हामीलाई दुई रु दुई रुपियाँ हामीलाई ट्याक्स लाग्छ भनेदेखि उहाँ त बिल्कुल चाहिने यो दमदमी युद्धको दमदमी अनि लुटिएको सम्पत्ति व्यवस्थापन गर्न माओवादी नेताहरू कोही आठ दसजना टाउकेहरू माओवादीका तिमीहरूको कुरा सुनिहाल्नुभयो होला शिविरमा माओवादी शिविरमै भएको भ्रष्टाचारका बारेमा पनि यो कुरा बाहिर आएको थाहै छ अस्ति भर्खरै बाबुराम भट्टराईले यो सन्धि गर्दाखेरि प्रचण्डले अरबौँ रुपियाँ खानुभएको छ भनेर अस्तिसम्म भ अहिले भन्दै थिए प्रकाण्ड भन्ने एकातिर कराउँदै थिए देखिहाल्नु भएको छ यिनीहरू जब हामीले सर्वोच्च अदालतमा मुद्दा हालेपछि अनि स्यालुइयाँ जस्तै एकै ठाउँमा आएर यो सम्पत्तिको व्यवस्थापन गर्न र ठुला ठुला जघन्य अपराधहरू मानव हत्या जस्ता जघन्य अपराधहरू गरिसकेपछि अब हामी चाहिँ त्यहाँबाट हाम्रो एकता बनाएर हामीले ऊ गर्नुपर्छ भनेर मिलेका हौँ रातारात मिले हजुर तपाईँहरूले राष्ट्रिय सङ्घर्ष समिति बनाएर तपाईँहरू द्वन्द्व पीडित एकता हुनुभयो उहाँहरू चाहिँ फेरि त्यो मुद्दा भएपछि फेरि सबैजना एक हुँदै हुनुहुन्छ हो त्यो कारण छ नि त्यहाँभित्र हेर्नुहोस् न रातारात एक हुनुको का पछाडिका कारणहरू के छ भन्दा अब तपाईँहरूले पनि सत्य जान्न खोज्नु भएको छ त्यो सत्य कुरा के हो भन्दा आफ्नो पाप लुकाउनका लागि आफूले गरेका काण्डहरू यी लुकाउनका लागि एक भएका हुन् कहीँ गए पनि उन्मुक्ति पाउँदैनन् हामी सबै माओवादीलाई भन्दैन र उहाँहरूले त अब विधेयकै ल्याएर आफै चोखिदिनु अब अब त्यो विधेयकका विरुद्धमा पनि त्यो विधेयक गम्भीर खालका अपराध गर्नेहरू गम्भीर खालका मानव हत्या जस्ता विषयहरूलाई सा सामान्य मानव मानवाधिकारको रूपमा हेरेर अनि त्यो त्यसलाई चाहिँ जालसास गरेर पास गर्न खोजिएको जालझेल गरेर पास गर्न खोजिएको छ फास्ट ट्र्याकबाट फास्ट ट्र्याकबाट त्यसका विषयगत समितिमा छलफल हुनुपर्थ्यो त्यसको दोष सबैलाई छ माओवादी लगायत काङ्ग्रेस एउटा सिङ्गो ज्ञानेन्द्र साई बाहेक र एकजना सांसद के अरे उहाँ भक्तपुरको प्रेम सुबाल प्रेम सुवाल र ज्ञानेन्द्र साय ज्ञानेन्द्र साई बाहेक अरू यी विधायक विधायक भनेको त सबैको यिनीहरूले त्यो विधायक त्यो विधेयक पास गर्नु भनेको सबै विधायकको त्यो चाहिँ नि त्यहाँ त्यहाँ दोष हुन्छ र त्यो विधेयक पास भयो भने तपाईँहरूलाई न्याय भएको ठहरैन त्यो हामी पास यिनीहरूले गरे पनि त्यसका चेम्बरहरू चारवटा चेम्बरहरू छन् तल्लो संसद अनि त्यसपछि गएर माथिल्लो संसद पनि छ अनि त्यतिबाट पनि अब राष्ट्रपतिसम्म कहाँ पनि पुग्छ त्यसपछि त्यहाँ पुगिसकेपछि पनि अर्को चेम्बर हामी कहाँ सर्वोच्च अदालत छ नजिरहरू मानव हत्या जस्ता गम्भीर विषयमा उन्मुक्ति दिन पाइने छैन भनेर सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको नजिर हामीसँग छ फेरि हामी सर्वोच्चमा रिटाल्छौँ त्यो चौथो अनि पाँचौँ चेम्बर भनेको हाम्रो जनता जनाधार नागरिक समाज पुरै त्यो सडकमा आउँछ विकल्पै छैनौँ हामी त्यसै त्यत्तिकै चाहिने यो स्वीकार गरेर बस्न सक्ने हाम्रो अव त्यो कुनै गुणै छैन तपाईँहरू टुङ्गोमा पुर्याएरै छोड्ने टुङ्गोमा पुर्याउँछौँ हामी पुरै खारेज गरिदिन्छौँ सम्मानित अदालतले पनि संविधानसँग बाजिएको विषयहरू मूल कानुनसँग बाजिएको विषय त खारेज गरिदिइहाल्छ अब तपाईँले भनेको जस्तो हो जनयुद्ध दिवस त क्यालेन्डरमै अब आइसक्यो जनयुद्ध दिवसको विधा सार्वजनिक त्यो सर्वोच्च अदालतमा जनयुद्ध दिवस खारेजका लागि गरिएको के अरे दरपिट हामीले फेरि आज सम्मानित अदालतले खारेज गरिदियो अब मुद्दा लाग्ने भयो जनयुद्ध दिवस खारेज हुनुपर्छ भनेर मुद्दा लाग्ने भयो लाग्ने भयो अब अदालतले नै स्वीकृति दिइसक्यो हा। जनयुद्ध दिवस खारेज गर्नका लागि अदालतको ढोका खुलिसक्यो आज अदालतले दर्पिट गरेका थियो हा। आज चाहिँ खुल्यो भनेपछि अब मुद्दा चल्छ यो जनताको पक्षमा होइन देशका सोझा साझा नागरिकहरूको विभत्स हत्या गरेर मानिएको उत्सव हो जनयुद्ध दिवस भने युद्धको दमदमी जनसरकार अरे जन अदालत रे अझ जनयुद्ध दिवस त्यसैले यो लोक कल्याणकारी राज्यमा कानुनको शासनमा यो मान्ने हुँदैन सबै जनतालाई स्वीकार जनयुद्ध कि यसलाई के मान्नुहुन्छ यो हिंसा हो सङ्गठित हिंसा हो युद्ध चाले, चाले, चाले भने भने यो जनयुद्ध होइन आज पूर्व प्रधानमन्त्री केपी ओलीले पनि त्यही भन्नुभयो एकदमै हो चाहे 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 जो सुरुले जे भने पनि यो सङ्गठित हिंसा हो ह यो राजनीति होइन यो, यो कुनै सिद्धान्त होइन राजनीति एउटा पाटो हो हत्या र हिंसा अर्को पाटो हो र उहाँहरूले के चेतावनी दिँदै हुनुहुन्छ भन्दा राज्यमा चाहिँ अब गृहयुद्ध मचाउने डिजाइन भइरहेको छ हामीले फसाउन खोजिआएको छ अर्को युद्ध हुन्छ है भन्ने किसिमको चेतावनी पनि दिँदै हुनुहुन्छ यी दस आठजना टाउकेहरूलाई सम्रान्त बनाउनका लागि के नेपाली नागरिकहरूले यत्रो बलि हजारौँ मान्छेहरूको बलि किन चढाइयो अरू विविध बाटाहरू थिए उत्कृष्ट संविधान भनेर छयालिस सालको संविधान आएकै थियो वाक् स्वतन्त्रता छँदै थियो यिनीहरूले जन जङ्गलमा पसेर युद्ध गरे गरिसकेपछिको उपलब्धि एउटा देखाउन एउटा यहाँहरूलाई पनि थाहा छ नि त अब, अब गणतन्त्र आयो बोल्ने स्वतन्त्रता पाइयो भन्नुहुन्छ त्यो पहिल्यै आएको थियो नि त स्वतन्त्रता वाक स्वतन्त्रता त छयालिस सालको संविधानमा कति स सा, सत्तालिस सा, सालको साल संविधानमा हेर्नु भएको छैन सत्तालिस सा सालको संविधान संसारकै उत्कृष्ट संविधान हो भनेर यिनीहरूले भने होइनन् यी नेताहरूले अनि त्यहाँ थियो त वाक स्वतन्त्रताका कुराहरू थिए सम्पत्ति उपभोग गर्न पाउने कुराहरू थिए नागरिकले चाहिँ बाँच्न पाउने अधिकारका कुराहरू थिए संविधान संविधान प्रदत्त अधिकारहरू त दिएका थियो नि त अब यिनीहरू जङ्गल पसेर यिनीहरूबाट भएको उपलब्धि के कुम हल्लाएर नाटक देखाएर यस्तै चाहिँ हामीले जनयुद्ध जनयुद्ध लाज लाग्दैन जनताका अगाडि मुख देखाउनका लागि यिनीहरू त यिनीहरू एक गिलास पानीमा डुबेर मरे हुन्छ यी मान्छे नै होइनन् जनहत्या गर्ने ठुला ठुला जाने अपराधहरू गर्ने अन्त जनयुद्ध भन्ने के गर्न बाँकी राखे यिनीहरूले र अन्तर्राष्ट्रिय अदालतको पनि कुरा ल्याउँछन् कसैले हेगमा लैजानु जान्छ जान। एकदम सङ्क्रमणकालीन न्यायले टुङ्ग्याउँछ अरे सङ्क्रमणकालीन रे यिनीहरू सङ्क्रमणकालीन न्यायको अर्थ के हो एम्बुलेन्स जस्तो हो एकदम एकदम फास्ट ट्रिटमेन्ट गर्नुपर्ने दुई वर्षमा सबै शान्ति प्रक्रियाका पाटाहरू दुई वर्षभित्रै सबै कुराहरू टुङ्ग्याउँछौँ भनेको थिएँ तर यत्रो लामो समयसम्म अहिले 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 सत्य निरूपण तथा मेलमिलाप बेपत्ता आयोगहरू पदाधिकारी विहीन छन् त्यहाँबाट चाहिँ न्याय पाउन नसकेपछि हामी त शान्तिगामी हौँ शान्ति, शान्ति चाहन्छौँ देश भड्कालोमा नजाओस् यी बच्चाहरूले अघि मैले अघि नै उदाहरण दिएँ यो बच्चाले अब यो बच्चा हेर्नुहोस् अहिले बिस वर्षको पुगिसकेका छ जसरी मेरो बुवाको हत्या गरियो अपहरण गरियो त्यसै गरी तिमीहरूको पनि म हालत निकाल्छु भनेर आजभन्दा अठार बिस वर्ष पहिला देखाएको यो औँला देखाएर प्रचण्ड बाबुलामलाई इङ्गित गरे तस्विरहरू हेर्नुहोस् है बच्चाले अब यसले के देखाउँछ देशमा देश यिनीहरूको मा? देश मात्र हो यिनीहरू त अराजक हुन् दुई चार तपाईँहरूसँग नि यस्ता घटनाहरू कतिवटा कहिले खोज नागरिक निर्दोष नागरिकहरूलाई को अङ्गभङ्ग गर्ने बेपत्ता पार्ने हत्या गर्ने यस्ता जघन्य अपराधहरूलाई सहेर बस्न सकिन्छ दस दस वर्षसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको यत्रो लामो समयसम्म यो त सङ्क्रमण फैलियो पुरै फैलियो सङ्क्रमण यो त दमकल जस्तै हो नि त सङ्क्रमणकालीन न्याय भने त तुरन्तै आगो लागेपछि दमकल पुग्नुपर्छ एम्बुलेन्स पुग्नुपर्छ यत्रो आठ दस वर्षसम्म सङ्क्रमणकालीन अवस्था सङ्क्रमणकालीन न्याय बाह्र बुधे तिम्रको नाटक हो अब नियमित अदालतबाट कानुनी प्रक्रिया अगाडि बढ्छ फौजदारी न्यायको सिद्धान्त अनुसार चल्छ तपाईँहरूलाई के गर्यो भने न्याय भएको अनुभव हुन्छ मानव हत्याराहरूलाई कानुन अनुसार दण्ड गरिनुपर्छ लुटिएको सम्पत्ति फिर्ता गर्नुपर्छ यी दण्डित हुनुपर्छ कानुनी अराजकता आउनु हुँदैन देशमा लोक कल्याणकारी राज्य हुनुपर्छ विधिको शासन हुनुपर्छ यो उजण्डता यो अराजकता यो हैकम के थियो प्रचण्डको सम्पत्ति कहाँबाट आउँछ दिनमा लाखौँ रुपियाँ खर्च गर्ने उद्योगपति विनोद चौधरी जस्तो मान्छेको छोरा हो वहाँ उहाँको व्यवसाय के हो स्रोत खुल्नु पर्छ कि पर्दैन प्र प्रचण्डहरूको सम्पत्तिको स्रोत यो राज्यमा त्यसैले यो राज्य पुरै अराजक पुरै अराजक अनि शेरबहादुर शेरबहादुरदेवबाले संरक्षण गरेर राख्नु भएको छ शेरबहादुर शेरबहादेबाको कुलदेवता हो वहाँ नागरिकको हत्या गरेका छन् असी प्रतिशत काङ्ग्रेसका कार्यकर्ताहरू मारिएका छन् देशमा सर्वस्व हहरण गरिएको छ शेरबहादुर र प्रचण्ड के भएको छ अब काङ्ग्रेसभित्र पनि भारी ठुलो भयानक विद्रोह हुँदैछ काङ्ग्रेसभित्र भयङ्कर ठुलो विद्रोह हुँदैछ अब देउपा एकातिर सबै काङ्ग्रेस एकातिर काङ्ग्रेस भएकै कारणले चाहिने कार्यकर्ताहरूको बलि चढा मन्दिरमा लगेर मान्छे काटेका छन् यिनीहरूले तर काङ्ग्रेसीहरूले त्यो पीडा बिर्से नि काङ्ग्रेसहरूले बिर्स्या होइन दुई चारजना शेर्वा देउपा जस्ता अराजक चाहिने पार्टी सभापतिहरू यस्ता मान्छेहरूले बिर्सेका हुन् ठुलो विद्रोह आउँछ कति सहेर बस्ने कसैले के भन्छन् भन्दा नि यत्रो वर्षपछि किन यी कुराहरू चाहिँ उठाउनु पर्यो हो? होइन हामी निरन्तर उठाइराखेका छौँ तपाईँको आठ वर्षसम्म स सत्यनिरूपण तथा मेलमिलाप आयोग सङ्क्रमणकालीन अवस्थालाई टुङ्ग्याउनका लागि न्याय दिनका लागि बनेका आयोगहरू निकममा भए हेरिराख्नु भएको छ पदाधिकारी विहीन छन् अनि त ढोका बन्द त्यो ढोका बन्द भइसकेपछि सम्मानित अदालत समक्ष हामी पुगे हो त्यसपछि तपाईँहरूलाई वर्षौँ वर्ष झुलाइयो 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 नाटक गरियो जालझेल गरियो अनि पीडितले न्याय पाउनु कहाँ जाने अहिले टाउकोमा गोली खाएर गोली बोकेर बसेका छन् औषधि नपाएर नि कसरी न्याय दिन्छौँ भनेका थिए पहिला त केही त कुरा भएको थियो नि तपाईँहरू माओवादी पक्षबिच होइन यिनीहरूले अब तिन चारजना टाउकेहरूले बसेर गरिएको यो शान्ति सम्झौता थियो शान्ति सम्झौता पालन पालना हामी ने नागरिकहरूले गरेकै हौँ सबैले नगरेको भन्न मिल्दैन नत्र त हतियार लिएर हामी पनि जङ्गलमा जान्थ्यौँ नि त हामी त पर्खाइमा रह्यौँ नि त न्याय न्यायको प्रतीक्षामा छौँ नि त अहिले पनि यत्रो दर्शकौँ हुँदा पनि हामीले हाम्रो लुटिएको सम्पत्ति पनि हामीले फिर्ता नपाउने न्याय पनि नपाउने अझ हामी माथि उल्टो दम्ब देखाएपछि त विद्रोह भयो क्या पुरै विस्फोट हुन थाल्यो कमेन्टहरू हेर्नुहोस् हामीले गरेका कुराहरूका कमेन्टहरू हाम्रो पक्षमा कति छन् माओवादीका पक्षमा कति छन् म माओवादी भन्दैमा सबैलाई दोष दिनसम्म सामान्य नागरिकहरू एक छाक खान नपुग्ने नागरिकका बालबच्चाहरूलाई रोल्पा रुकुम जस् प्युठान सल्यान होइन यता यता एकदमै पहाडी क्षेत्रका दुर्गम ठाउँका युवाहरूलाई सपनाको खेती बाँडेर अब जनताका घर हुनेछन् ठुला ठुला यी जनताका घर हुन् भनेर माओका लेलिनका स्टालिनका ठुला ठुला फोटाहरू ल्याएर पूजा गर्न लगाएर बितन्डा मच्चाएर रत्नपार्कमा धुलो बेचे जस्तै गानु गोलो ठिक हुन्छ ग्यास्ट्रिक ठिक हुन्छ सबै ठिक हुन्छ भन्दैछ सिद्धान्तको धुलो बेचेर नेपाली दाजुभाइहरूको बिचमा मिलेर सम बसेको समाजमा विद्रोह ल्याएर यो उदन्तरता मचाइसकेपछि यी सबै माओवादीहरूलाई म भन्दिनँ सामान्य बन्दुक बोक्न लगाइयो सपनाहरू बाँडियो ती सा सामान्य नागरिकहरू अहिले खाडीमा छन् दसौँ लाख भारतमै विस्थापित भएर गए युद्धमा अहिले उनीहरूसँग कोही पनि छैन माओवादीका चार पाँचवटा टाउकाहरू उफ्रिएका छन् जनता एउटा पनि छैन कुनै पनि छैन यिनीहरूको पक्षमा सारा देश माओवादीको खिलाफमा छ जो जसले माओवादीलाई बोकेर हिँड्छ त्यो त्यो पार्टीमा पनि अहिले धरापमा पर्दैछ काङ्ग्रेस अहिले धरापमा पर्दैछ जनताको ठुलो पार्टी भनेर के हेर्ने मतियार जनताको सेन्टिमेन्ट मुख्य अभियुक्तलाई बोक्ने मतियार एकदम अब तपाईँले नि यति कुरा भनिरहेको कतिको आशावादी हुनुहुन्छ जस्तो यहाँको न्यायालयप्रति न्यायको सम्मानित, सम्मानित अदालतले अग्राधिकार दिएको छ हाम्रो मुद्दालाई त्यसैले अब प्रचण्डले तत्काल राजीनामा दिएर माफी माग्नुपर्छ त्यसको विकल्प अर्को विकल्प छैन उहाँ त अब युद्ध सरदार हो नि त राजनेता त होइन नि त हामी दसौँ अहिले अठार वर्ष भइगयो यहाँ हेर्नुहोस् कति निरङ्कुश प्रचण्ड आफै पार्टीभित्र पनि पैँतिस चालिस वर्षसम्म आफै अध्यक्ष अर्को छैन त्यो निरङ्कुशताको प्रकाष्ठा हेर्नुहोस् न त्यहाँभित्र पनि अराजकता छ कि हेर्नुहोस् प्रचण्डलाई कतिपटक सम्मानित सर्वोच्च अदालतले जवाब मागेको छ र यो समस्या समाधान गर पीडितहरूको ए त्रोपटक जवाफ माग्यो जवाफ मागेको छ राज के अरे सम्मानित अदालतले फैसला कारण निर्देशनालयले पटक पटक ताकेता गरेको छ हेर्नुहोस् दम्भ अदालत के हामीभन्दा ठुलो हो युद्धको दम्ब अहिले जनयुद्ध दिवस मनाइनु पर्थ्यो देशका सामान्य नागरिकहरू कुनै कोही युद्धमा समावेश नभएका घरमा सुतेका मान्छेलाई लगेर जाने अचानकमा काटेर त्यो मारेको त्यो जाने उत्सवका रूपमा जनताको हत्या गरेको उत्सवका रूपमा जनयुद्ध दिवस यिनीहरूको दमदमी अझै मानवता छैन अरू मान्छे छैन अब त आम नागरिक किन ना? अब सडकमा आउनुपर्छ राज्यविहीनताको अवस्था छ दण्डहीनताको अवस्था छ मुलुकमा जस्तो तपाईँहरूलाई नि यो सर्वसाधारण जनताले चाहिँ साथ दिनेमा कतिको विश्वास आउँदै हुनुहुन्छ सबैजना आउनुहुन्छ अब हामी आह्वान गर्दैछौँ देशभरिबाट उपत्यका पुरै सडकमा आउँछ घर घरबाट यो सबैको यो त सबैको साझा समस्या हो त्यो त प्रतिनिधिमूलक केही घटनाहरू मात्र मैले भने यो त समस्या साझा समस्या सबैको हो नि देश लुट गरिएको छ देशलाई लुटिएको छ हेर्नुहोस् अहिले आर्थिक अभाव केही सीमित दुई को नेताहरूको घरमा चाहिँ गोदाम गरे राखिएको गो छ पैसा यो तरलता हेर्नुहोस् आर्थिक तरलता हेरिराख्नु भएको छ नि कत्रो ठुलो छ हो त्यसैले गर्दा अब जनता जागरुक हुनुपर्छ सडकमा आउनुपर्छ बस्ती बस्तीबाट आउनुपर्छ पुरा अस्तव्यस्त बनाउनु पर्छ र यिनीहरूलाई लखेट्नुपर्छ मानव हत्या गरेर अझ ठुला ठुला कुरा गर्ने कुनै हा? हालतमा उन्मुक्ति दिन मिल्दैन न संविधानले मिल्छ न अन्तर्राष्ट्रिय कानुनले मिल्छ न सम्मानित अदालतले गरेको फैसलाको नजिरबाट मिल्छ यिनीहरू उन्मुक्ति पाउने कुनै आधार एकपक्ष रूपमा माओवादीहरूलाई भनिरहँदाखेरि यहाँनिर के कुरा गर्छन् भन्दा राज्य पक्षबाट पनि त घटना भएको छ नि भन्छन् राज्य पक्षबाट पनि भयो म राज्य पक्षबाट घटना भएको छैन भन्ने कुरा होइन तर घटनाको सुरुवात यिनले किन गरे निर्दोष मान्छे पनि मारिएका छन् सेनाबाट हामीलाई सेनाको पनि विश्वास छैन सेना ठिक हुन् भन्न खोज्या पनि होइन सेनाको जासुसी संयन्त्रमा पनि खिया लागेको कारणले गर्दा देशको हालत यस्तो देश भएको हो तर युद्धको सुरुवात त माओवादीले नै गरे भन् नि त गएर राज्यसँग त इमिडिएट हतियार त कुनै पनि राज्यसँग त हतियार त हुन्छ नि त सेना प्रहरीहरूसँग त हतियार हुन्छ अनि त्यो खोज्न गएपछि उनीहरूले चलाए त्यहाँबाट हतियार कब्जा गर्न गएपछि त हतियार चलाउने भए तर निर्दोष मान्छेहरू घरमा सुतेका मान्छेहरूलाई लिएर अचानकमा काटेका छन् विभत्स हत्या गरेका छन् मान्छेलाई जिउँदै आँखामा चिम्टा हालेर आँखा झिकेर रा राखिएको छ शरीरका पाटपाट गरेर गर पुरै गरे चाहिँ खसी काटेर जस्तै काटिएको छन् बच्चाका अगाडि बाबु र आमाको हत्या गरिएको छ यस्ता किसिमका चाहिँ वितण्डा मचाइएको छ यो अब सेनाले पनि गर्यो सेनाले गरेन भन्न खोजे होइन जस्तो अब तपाईँहरूलाई जुन दरबिट खारेज भए पछाडि मुद्दा चल्ने जुन वातावरण बनिएको छ अब तपाईँहरू जनयुद्ध दिवस चाहिँ खारेज हुनुपर्छ भनेर मुद्दामा जानुहुन्छ हामी त अब गइसक्यो नि प्रक्रिया खुलिसक्यो त अदालतले त्यो बाटो चाहिँ अब अगाडि बढ्यो बढ्यो त जनयुद्ध दिवस त अब खारेजै हुन्छ प्रमाणित हुन्छ एकदम हामीलाई आशा छ त्यसैले खुल्या हो नि त यो प्रमाणित हुने आधारहरू के के हुन् अब यो जनयुद्ध दिवस खारिज नभए देशमा विद्रोह हुन्छ केही सीमित व्यक्तिहरूको उत्सवको रूपमा मानिएको हो जनयुद्ध दिवस त्यो शोकको दिवसमा मानिनु पर्थ्यो उत्सवको रूपमा मनाइयो शोकको रूपमा माओवादी मात्र छन् र यो देशमा माओवादी छन् र रूपमा मानिन्छ यो जनयुद्ध दिवस कालो दिनको रूपमा मानिन्छ आफ्ना अभिभावकको हत्या गरेर जनयुद्ध दिवस मान्न सक्छ नागरिकहरूले यो कहाँसम्मको चाहिने दरिद्र मानसिकताको पराकाष्ठा हो त्यो युद्ध सरदार हाम्रा कमान्डर सुप्रिम कमान्डरजीको मानसिक दरिद्रताको पराकाष्ठा हो भनिन्छ नि समयले चाहिँ चोटलाई बिर्साउँदै जान्छ अरे यो यत्रो लामो समयपछिको घटना पनि तपाईँहरूलाई चाहिँ ताजै छ फेरि यो सबै चोट एकदम यथार्थ छ कुनै हामीले कल्पना के अरे काल्पनिक कुरा गरे होइनौँ नि हामी पीडित हौँ हामीले सत्य जान्न चाहेको हो कि हाम्रा अभिभावकहरूलाई किन मारियो हाम्रो सम्पत्ति किन लुटियो त्यो त सत्य जान्न पाउने अधिकार त छ नि त हामीलाई हामी पनि त नागरिक हौँ प्रचण्डहरू मात्र यो देशका नागरिक त होइन प्रचण्डलाई कानुन नलाग्ने अरूलाई लाग्ने भन्ने कुरा हुन्छ विधिको शासनमा त सबै बराबर हो युद्ध गऱ्यौँ अब हामी शान्ति प्रक्रियामा आयौँ भनेर उहाँहरूले त माफी मागिसक्नुभयो नि त्यसरी कहाँ हुन्छ दण्डित हुनुपर्छ त्यो मुखले भनेर कसैसँग माफी मागेर अहिले हामी पन्ध्र बिस वर्षसम्म हामी सडकमा जाँदाखेरि हामीलाई के चिनेका छैनन् तिनीहरूले छलफल हुनु पर्थेन हामीलाई मान्छे मानेका छैनन् लास्टमा हाम्रै मुद्दाले यिनीहरू परास्त हुन्छन् ठुलो जनविद्रोह हुन्छ अब जनताहरू सडकमा आउने बेला अब तपाईँहरू जनविद्रोहकै स्वरूपमा अगाडि बढ्नु कि पुरै हामी न्यायालयलाई न्यायालयमा पुग्नुभएको छ कोही साथीहरू कोही सडकमा हुनुहुन्छ कोही हरेक दिन मिडियाहरूमा घाइतेहरू अपाङ्गहरू सर्वसहरण भएका साथीहरू सारा सब मिडियामा जानुभएको छ सडकमा एक एउटा शक्ति सडकमा गइरहेछ हाम्रा सारा साथीहरू चारैतिरबाट अब घेरिसके सहेर बस्न सकिँदैन यति लामो समयसम्म यो पीडालाई बोकेर सहेर बस्न सकिँदैन अब निकास चाहिन्छ हरेक बाटोहरू तपाईँहरूले अपनाउनुहुन्छ हरेक हरेक एक उपाय एकदम अब कानुनी उपचारका लागि अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्छ यो यो विषय सानो विषय होइन किन मारियो मानव हत्या गर्न पाइन्छ अन्तर्राष्ट्रिय अदालतसम्म पुऱ्याउने एकदम हेगमा एक जान्छ संयुक्त राष्ट्रसङ्घको कार्यालय घेराउ हुँदैछ अब केही दिनभित्र तपाईँहरूले मानवाधिकार आयोगहरू राजदूतावासहरू नेपाल स्थित कुटनीतिक नियोगका सारा अफिसहरू घेराबन्दीमा हुँदैछन् तपाईँहरूलाई सुरक्षा खतरा हुँदैन यो हामीलाई के के हामीलाई हामी आफै सामना आप, गरिराखेका मान्छे हामीलाई त्यो सुरक्षा सुरक्षा हामीलाई एकजना हाम्रो साथी एकजना केही भयो भने एकै रातमा विद्रोह हुन्छ ऊ इराक ध्वस्त भए जस्तै यहाँ यी यी टाउकेहरूको एकै रातमा अन्त्य हुन्छ तपाईँहरूको उद्देश्य चाहिँ बाबुराम प्रचण्ड लगायत माओवादी नेताहरूलाई जेल नछोड्ने आफ्नो हामी जेल नाली नोड्दैनौँ बाबुराम प्रचण्ड लगायतका अराजक यी चाहिने युद्ध सरदारहरूलाई जेलमा हाल्छौँ हामी सबै माओवादीलाई भन्नु खोजे सबै माओवादीलाई किन प्रयोग गरियो जनताका छोराछोरीलाई किन ढाल बनाए यिनीहरूले के युद्ध हो त्यो यो सिद्धान्त बिनाको राजनीति होइन यिनीहरूको यिनीहरूको राजनीतिमा कुनै सिद्धान्त छ सत्य सत्यता छ कुनै इथिक्स छ कुनै न्याय छ यिनीहरू राजनीतिभित्र यी त यी त गुन्डाहरू हुन् अपराध अपराध गर्ने चाहिने अपराधीहरू ठुला ठुला गुण्डाहरू हुन् यी दुई चारजना ठुला गुन्डाहरू हुन् तलकाहरू सबै भ्रममा परेका उनीहरू तपाईँहरूले एक किसिमको यो विद्रोह गरेर नि यसले अर्को किसिमको अराजकता ल्यायो भने त्यसको जिम्मेवारी कसले लिन्छ जिम्मेवारी प्रचण्ड बाबुरामहरूले लिनुपर्छ उनको कारणले भएको हो नि त यो जे हुँदैछ उनीहरूका कारणले हुँदैछ बेलैमा यो कुरो टुङ्ग्याइदिएको भए आज यो भन्नुपर्ने थिएन तपाईँले बेलामा नटुङ्ग्याएको भएर अहिले चाहिँ जाँदैछ देश पुरै सशक्त ढङ्गले सबै अब सुसूचित भइसकेका छन् अहिले सूचनाको युग हो यो डिजिटल युग हो यो उनीहरूका अपराधका गतिविधिहरू सबै बच्चा बच्चासम्म कानमा पुगिसकेका छन् मेरो बाउ मार्ने हत्याराको हो मलाई भनिदिनु पर्यो मम्मी भन्दैछ बच्चाले अघि मैले देखाएँ नि खोजी भइरहेछ हाम्रो सम्पत्ति कब्जा गर्ने बाबुको अङ्गभङ्ग पार्नेहरू को, को हुन् अझ चाहिने कुर्सीमा बसेर ठुला कुरा गर्ने लाज लाग्दैन तपाईँहरूसँग यो चरणमा नि माओवादीका ठुला नेताहरूसँग तपाईँको वार्ता भाषा कि छैन छैन हामी त्यो वार्ता सार्ता अब यिनीहरूसँग झुकेर वार्ता गर्ने अनि चाहिँ यो चाहिँ हाम्रो परम्परा छैन अब हामीले जति गर्नु थियो सबै प्रक्रिया पुरा गरिसकेका छौँ अब चाहिँ वार्ता सार्दा केही पनि हुँदैन अब सिधै विद्रोह जनविद्रोह हुन्छ अब सिधै कार्यक्रमका केही विद्रोहका रूपहरू देखिराख्नु भएको छ दिनदिनै दिनदिनै चाहिने आह्वान गरिसकेका छौँ सडकमा आउनुहोस् अब तपाईँहरू थोरै तपाईँको कार्यक्रम राष्ट्रलाई देशलाई मुक्ति दिलाउनु पर्यो क्या यिनीहरूबाट तपाईँहरू कार्यक्रमको एउटा सेड्युल भनिदिनु मिल्छ के के गर्दै हुनुहुन्छ कुन के गर्दै हुनुहुन्छ मैले अघि नै भने नि राष्ट्रिय मानव अधिकार आयोग संयुक्त राष्ट्रसङ्घ कुटनीतिक नियोगका चाहिने कार्यालयहरू हामी अब त्यहाँबाट धर्नाबाट सुरु हुन्छ कोही आमरण अनसन सुरु गर्छन् साथीहरू कोही अनसन सुरु हुन्छ पचहत्तर जिल्लामा जिल्ला प्रशासन कार्यालय घेराबन्दी हुन्छ यिनीहरूको शासनलाई मानेर बस्ने यो अराजकतालाई यो दण्डहीनतालाई यो यो विथितिलाई दल दलमा फर्सिसकेका छ देश भ्रष्टाचार उस्तै छ यिनीहरूको पाँच करोडको गाडीमा सरार हिँडेर फाइभ स्टार होटलमा चाहिने बसेर हामीमाथि शासन लगाउने छाड्नुपर्छ देश छाड्नुपर्छ ऊ श्रीलङ्काको हालत हुन्छ देख्नु होला जनता सडक आउँछ अब हामी अन्ततिर आएको छौँ अन्त्यमा तपाईँले यी सबै चिजलाई समेटेर अन्त्यमा के भन्न चाहनुहुन्छ अब केही समय बाँकी छ यिनीहरूलाई केही समय बाँकी छ पश्चाताप गर्नु पऱ्यो दण्ड त दिनै हो मानव हत्या जस्तो विषयमा यिनीहरूलाई माफी दिनु त मिल्दैन त्यसमा त फौजदारी न्यायको सिद्धान्त हुन्छ नि प्राकृतिक न्यायको सिद्धान्त त्यो लागू हुनुपर्छ अरू यो सङ्क्रमणकालीन सङ्क्रमणकालीन अवस्था अब गुर्जिसक्यो त्यसको डेट सिद्धियो अवधि हुन्छ नि कुनै पनि चिजको औषधिको पनि अवधि हुन्छ मान्छेको पनि हुन्छ त्यो सिद्धि हो यति लामो समयसम्म सङ्क्रमणकालीन अवस्था रहँदैन कहीँ पनि रहँदैन यो हुनु पनि हुन्न त्यसैले नियमित अदालतमा हाम्रो केस गइसकेका छ पहिला बुझ्नु पर्दैन यिनीहरू सत्तामा एउटाले एउटालाई बोकेर हिँड्ने अनि त्यहाँबाट अर्को अर्को बोकेर हिँड्ने सत्ता र कुर्चीको खेलमा लाग्यो नि त यिनीहरू यो मूलभूत विषय हो यो टुङ्गिनु पर्थ्यो भन्ने कुरा बुझ्नु पर्थ्यो नि पर त यदि नभएपछि त अस्ति नै प्रचण्डले राजीनामा दिएर आउनु पर्दैन मा एउटा चाहिने मानवता भएपछि यही भन्न चाहन्छु छ एकदम योभन्दा हाम्रो कुनै किसिमको चाहिने बनावटी कुरा पनि होइन यो सत्य हो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँलाई पनि आफ्ना कुराहरू राख्न दिनुभयो